Hello, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now, let's see some functions of English language, okay? आज मैले अंग्रेजी भाषाका फंक्सन्सहरु जो चाहिँ सिधै अंग्रेजी सिक्नसँग रिलेटेड हुन्छन् जो चाहिँ बोल्नको लागि अंग्रेजी बोल्नको लागि अरु कुरामा नगई जे चाहिन्छ त्यही सिक्ने कामलाई नै फंक्सनहरु भनिन्छ इंग्लिश फंक्सन्सहरु हुन्छन् जस्तै फर्स्टमा छ मेकिङ suggestion सल्लाह दिनु सल्लाह दिन भनेको तपाई कम्तिमा पनि सल्लाह दिन सक्ने त हुनु पर्यो किनभने कसैलाई सल्लाह दिनु पर्छ हामीले दिनदिनै र सल्लाह दिने एउटा अर्को राम्रोसँग अनुरोध गर्ने यस्तै गरेर फंक्सनहरु सिकियो भने त अरु कुरा आउँदैन भनेर टेन्सन गर्न पटी नलाग्ने मलाई सल्लाह दिन चाहिँ आयो अंग्रेजीमा एउटा काम मैले सिके एउटा फंक्सन सिके अंग्रेजीको मलाई सल्लाह दिन आउँछ विभिन्न तरिकाले सल्लाह दिन आउँछ भनेका दिन तपाईमा कन्फिडेन्स लेभल स्वत बढ्न सुरु गर्छ आजको भिडियोमा दुई तीनवटा फंक्सन कम्तिमा पनि दुई तीनवटा फंक्सन जान्ने नै भनेर छोड्दिने जस्तै मेकिङ सजेस्टन भनेको सल्लाह दिनु ल सल्लाह दिने विभिन्न तरिका मध्ये म एउटा तरिकाको कुरा गर्छु तपाईले कसैलाई यसो गर्नु पर्छ अथवा यसो गर्नु हुँदैन भनेर सल्लाह दिनु हुन्छ तिमीले यसो गर्नु पर्छ भन्छौ हामी तपाईले यो काम गर्नुपर्छ यसो गर्दा राम्रो हुन्छ भन्छौ यो नै सल्लाह दिने भयो सल्लाह दिन पहिला विभिन्न तरिकाले सल्लाह दिन सकिन्छ है त्यो सबै तरिकाको म कुरा गर्छु एउटा सजिलो तरिका पहिला कुरा गर्छु तपाईलाई केही नआए पनि कसैलाई सल्लाह दिदाखेरि यु शुड प्लस भगवान यति गर्न त सकिन्छ कसैलाई तपाईले तिमी अस्पताल जानु पर्छ भन्नु पर्यो भने यु शुड गो टु हस्पिटल हेर्नु त यु शुड भन्ने भगवान लाउने यु शुड गो टु हस्पिटल एग्जांपल कसैलाई तपाई सल्लाह दिदै हुनुहुन्छ यु शुड go to hospital तिमी अस्पताल जानु पर्छ अथवा तपाई अस्पताल जानु पर्छ एउटा सल्लाह त मिल्यो नि हो अब यहाँ हेर्नु त कसैलाई तपाईले तिमीले कम्प्युटर तालिम लिनु पर्छ हेर कम्प्युटर नसिकि पनि हुँदैन भन्नु मन लाग्यो भने सल्लाह दिने हो आखिरमा यु शुड भन्ने अब तालिम लिनु भनेपछि भगवानमा टेक भयो लिनुलाई टेक भन्छ यु शुड टेक कम्प्युटर ट्रेनिङ तिमीले कम्प्युटर तालिम लिनु पर्छ You should take computer training. यसरी सल्लाह दिन सकिन्छ अब यसकै नेगेटिभमा पनि त जस्तो सल्लाह त सल्लाह नै हो तर नेगेटिभ सल्लाह पनि हुन्छ नि जस्तो त्यस बेला चाहिँ यु शुड लाई यु शुडन्ट भन्ने अनि भगवान गर्दिने ओके
अब तिमीले साथीहरूसँग झगडा गर्नु हुँदैन भनेर बच्चालाई सल्लाह दिनु पर्यो भने यु सुडन्ट भन्ने हो सिधै यु सुडन्ट अब झगडा गर्नुलाई फाइट भन्छ यु सुडन्ट फाइट विथ युअर फ्रेन्ड्स तिमीले तिम्रो साथीहरूसँग झगडा गर्नु हुँदैन यु सुडन्ट फाइट विथ युर फ्रेन्ड्स ओके नाउ लेट्स सी मोर अझ इक्जाम्पल्सहरू हेरौँ अब तपाईँले अथवा डक्टरले तपाईँलाई भन्छ तपाईँले कडा खानेकुरा खानु हुँदैन तपाईँले नुडल्सहरू जङ्क फुडहरू खानु हुँदैन भन्छ त्यो भनेको पनि सल्लाह हो डक्टरले के भन्छ यु सुडन्ट ए यु सुडन्ट अब भी वान यु सुडन्ट इट ड्राई फुड तपाईँले सुक्खा खानाहरू खानु हुँदैन भन्छ अब नरम खाना खानु पर्छ भन्दा चाहिँ फेरि यु सुड इट सफ्ट फुड यु सुडन्ट इट ड्राई फुड खानु हुँदैन यु सुडन्ट फाइट विथ युर फ्रेन्ड्स तिमीले साथीहरूसँग झगडा गर्नु हुँदैन हेर्नुहोस् है सल्लाह दिने मध्ये एउटा तरिका रहेछ सुड लगाएर भिवान अथवा सुडन्ट लगाएर भिवान अब सल्लाह दिने दोस्रो तरिका सुटको सक्यो एउटा सुट लगाएर पनि जुनै सल्लाह दिन पनि सकिँदो रहेछ अब दोस्रो तरिका भनेको यो यो भनेको चाहिँ के त भन्दा इफ आई वेयर यु आई वुड प्लस भगवान यो सल्लाह दिने निकै राम्रो तरिका हो यसको चाहिँ के हो त भन्दाखेरि यदि म तपाईँ भएको भए म यसो गर्ने थिएँ भन्नु नै सल्लाह दिनु हो जस्तो कसैले चाहिँ म अफिसमा ढिलो पुग्छु गाडीले गर्दा भन्यो भने तपाईँको साथीले भन्यो भने तपाईँले एउटा तरिका त यु सुड बाई अ बाइक तिमीले बाइक किन्नु पर्छ भनेर सल्लाह दिन पनि सक्नुहुन्छ अथवा यदि म तिमी भएको भए चाहिँ बाइक किन्ने थिएँ भनेर अलिक अर्कै तरिकाले सल्लाह दिन पनि सक्नुहुन्छ त्यसरी सल्लाह दिन केही गाह्रो छैन इफ आई वेयर यु भन्ने अनि आई वुड भन्ने भिवान लगाइदिने त्यति हो है यदि म तिमी भएको भए म बाइक किन्थेँ भन्नु पर्यो भने If I were you, यदि म तपाईँ भएको भए I would buy a bike. यदि म तिमी भएको भए म चाहिँ बाइक किन्ने थिएँ भनेपछि उसले नि के सम्झिन्छ भने ओहो रामले त यदि म तिमी भएको भए बाइक किन्ने थिएँ भन्थ्यो म पनि बाइक किनु कि के हो भनेर उसले त्यो सल्लाहको रूपमा नै लिन्छ त्यस्तै यदि म तिमी भएको भए म अङ्ग्रेजी इम्प्रुभ गर्थेँ कसैले भन्यो अङ्ग्रेजीले गर्दा मेरो जबै जाला जस्तो छ भन्यो अब तपाईँले सल्लाह दिनु पर्यो एउटा सजिलो तरिका छ यु सुड लर्न इङ्ग्लिस तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर सल्लाह दिए पनि भयो यो तरिका प्रयोग गरेर इफ आई वेयर यु आई वुड लर्न इङ्ग्लिस यदि म तिमी भएको भए म अङ्ग्रेजी सिक्थेँ भनेर सल्लाह दिन पनि सकिन्छ इफ
I were you, यदि म तिमी भएको भए, I would learn English. हाम्रो गाउँमा धेरै टुरिस्टहरू आउँछन्, अंग्रेजी जान्यो भने त पैसा पनि कमाइ हुन्छ भन्यो कसैले भने. If I were you, I would learn English. यदि म तिमी भएको भए त म अंग्रेजी सिक्ने थिएँ भन्नुभयो तपाईँले भने उसले के बुझ्छ यसले मलाई अंग्रेजी सिक्ने सल्लाह दियो भन्ने बुझ्छ त्यस्तै रीता मसँग धेरै रिसाकी छन् भन्यो भने अब तपाईँले सल्लाह दिनुभयो हेर्नु है यदि म तिमी भएको भए म उनलाई कन्भिन्स गर्थेँ कन्भिन्स गर्ने थिएँ इफ आई वेयर यु आई वुड कन्भिन्स सिओएन भिआइएनसिई कन्भिन्स हर रिता मसँग रिसाइन उनले चाहिँ उनलाई कसैले झुटो कुरा भनिदियो भनेर भन्यो साथीले तपाईँले भन्नुभयो यु सुड कन्भिन्स हर भनेर सोझै सल्लाह दिन पनि सक्नुहुन्छ इफ आई वेयर यु आई वुड कन्भिन्स हर यदि म तिमी भएको भए म उनलाई कन्भिन्स गर्ने थिएँ भनेर पनि सल्लाह दिन सक्नुहुन्छ अब एउटाले भन्छ एउटा घडेरी किन्नु भनेको 40 लाखमा त पाइँदो रहेछ फेरि कार किन्न पनि मन छ कार पनि त्यस्तै पर्दो रहेछ भन्यो भने अब तपाईँले एउटा सल्लाह त दिन सक्नुहुन्छ नि म चाहिँ म यदि म तिमी भएको भए म जग्गै किन्ने थिएँ भनेर भन्न मन लाग्यो भने इफ आई वेयर यु यदि म तिमी भएको भए आई वुड बाइ अ ल्यान्ड मैले जमिन किन्ने थिएँ ओके यसरी दोस्रो तरिकाको पनि छलफल गरियो अब सल्लाह दिने तेस्रो तरिका के छ त तेस्रो तरिका एउटा यु सुड प्लस भी वान अथवा यु सुड नट प्लस भी वान अर्को इफ आई वेयर यु आई वुड प्लस भी वान अब तेस्रो तरिका हेरौँ है तेस्रो तरिका छ सल्लाह दिने तेस्रो तरिका वाइ डोन्ट यु प्लस भगवान् किन यसो नगर्ने त यसो गरे भइहाल्यो नि भनेर पनि सल्लाह दिन सकिन्छ वाइ डोन्ट यु भन्ने भिवान लगाइदिने जस्तो अब तिमी किन बाइक किन्दैनौ त बाइक किन न भनेर सल्लाह दिन मन लाग्यो भने ए वाइ डोन्ट यु वाइ डोन्ट यु बाइ अ बाइक वाइ डोन्ट यु बाइ अ बाइक तिमी किन बाइक किन्दैनौ त बाइक किन न समस्यै समाधान हुन्छ नि अथवा कम्प्युटरको काम पर्छ अफिसमा कम्प्युटर नआएर हैरान भयो भन्दा वाइ डोन्ट यु टेक कम्प्युटर ट्रेनिङ किन कम्प्युटर तालिम नलिने त भनेर सल्लाह दिन पनि सकिन्छ वाइ डोन्ट यु टेक कम्प्युटर ट्रेनिङ हेर्नु त वाइ डोन्ट यु प्लस भी वानबाट पनि सल्लाह दिन सकिँदो रहेछ वाइ डोन्ट यु बाई अ बाइक वाइ डोन्ट यु टेक कम्प्युटर ट्रेनिङ तिमी किन कम्प्युटर तालिम लिँदैनौ त
कम्प्युटर तालिम लिउन सिद्धिहाल्यो नि भन्ने खालको सल्लाह अथवा मेरो साथीले यस्तो बिजनेस सुरु गर्न लागेको छ धेरै इमानदार पनि छ मसँग अलिकति पैसा छ दिउँ कि नदिउँ भन्यो भने किन नदिने त देऊ न भनेर सल्लाह दिन मन लाग्यो भने सापटी देऊ न त किन नदिने Why don't you lend him money? Why don't you lend him money? उसलाई किन पैसा सापट दिदैनौ त दे भइहाल्यो त इमानदार छ भने राम्रो काम गर्न लागेको छ भने किन नदिने र यसरी मैले तीनवटा तरिकाको कुरा गरेँ यो भन्दा अरू तरिका पनि छन् तर सल्लाह दिनलाई कम्तीमा यो तीनवटा तरिका जानियो भने भेराइटी दिदी सल्लाह दिन सक्ने हुन्छ अब यो तीनटा तरिकालाई एकै ठाउँ पारेर हेरौँ है एउटा मान्छेले भनेछ अरे अङ्ग्रेजी कमजोर भएकै मान्छेको उदाहरण लिउँ है कमजोर अङ्ग्रेजी कमजोर भएर धेरै दुःख पाएँ सँगैका साथीहरू सुपरभाइजर भइसके अथवा चाहिँ प्रमोसन भइसक्यो मेरो चाहिँ भएको छैन भनेर एउटा साथीले तपाईँलाई भन्यो अब तपाईँले सल्लाह दिनु पर्यो उसलाई है प्र्याक्टिस भनौँ यसलाई प्र्याक्टिसमा उसलाई तपाईँले सल्लाह दिनु पर्यो अब तपाईँसँग त सल्लाह दिने त तिनवटा तरिका छन् एउटा अङ्ग्रेजी सिक्नको लागि सल्लाह दिँदैछ है यहाँ हेर्नुहोस् है पहिलो तरिका हामीलाई थाहा छ यु सुड भन्ने भिवान लाउने यु सुड लर्न एलइएआरएन लर्न इङ्ग्लिस तिमीले अङ्ग्रेजी सिक्नु पर्छ एउटा सल्लाह भयो दोस्रो सल्लाह दोस्रो तरिकाले सल्लाह दिने वा ए इफ आई वेयर यु भन्ने तरिकाले इफ आई वेयर यु यदि म तिमी भएको भए म चाहिँ अङ्ग्रेजी सिक्थेँ है साथी इफ आई वेयर यु आई वुड लर्न इङ्ग्लिस इफ आई वेयर यु आई वुड लर्न इङ्ग्लिस यदि म तिमी भएको भए अङ्ग्रेजी सिक्ने थिएँ भनेको पनि सल्लाह दिएको हो अङ्ग्रेजी सिक्नलाई यु सुड लर्न इङ्ग्लिस भनेको पनि अङ्ग्रेजी सिक्नलाई सल्लाह दिएको हो अब थ्री नम्बरमा Why don't you भन्ने सिकेको छ फेरि ए Why don't you learn English? Why don't you learn English? ए Why don't you learn English? किन अङ्ग्रेजी नसिक्ने त अङ्ग्रेजी सिकिदेऊ न समस्याको समाधानै भइहाल्छ तीन तरिकाले सल्लाह दिन सक्यो एकजना साथीलाई अङ्ग्रेजी सिक्ने सल्लाह दिइरहेको छ यहाँ पहिलो तरिका यु सुड लर्न इङ्ग्लिस दोस्रो तरिका इफ आई वेयर यु आई वुड लर्न इङ्ग्लिस तेस्रो तरिका वाइ डोन्ट यु लर्न इङ्ग्लिस एक नम्बरले भन्छ तिमीले अङ्ग्रेजी सिक्नुपर्छ दुई नम्बरले भन्छ यदि म तिमी भएको भए अङ्ग्रेजी सिक्ने थिएँ भन्छ तिन नम्बरले भन्छ किन अङ्ग्रेजी नसिक्ने त अङ्ग्रेजी सिके भइहाल्यो नि भनेर भन्छ यसरी एउटा काम त जानियो अङ्ग्रेजीमा सल्लाह दिन मलाई प्रष्ट रूपमा आउँछ भनेर भन्न सुरु गर्नु पर्यो आजदेखि किनभने यति राम्रा राम्रा तरिकाहरू एकदम चल्ने तरिकाहरू सिक्यौँ हामीले अब त मलाई आउँदैन भन्नुभन्दा
मलाई अंग्रेजीमा सल्लाह दिन चाहिँ आउँछ फर्मुला हुन्छ यसको यू शुड प्लस भी वन यू शुडन्ट प्लस भी वन इफ आई वेयर यू आई वुड प्लस भी वन अथवा वाइ डोन्ट यू प्लस भी वन यति कुरा मैले बुझेको छु म यो प्रष्ट रूपमा प्रयोग गर्न सक्छु भनेर प्रष्टै रूपमा भनिदिने यति गर्यो भने अङ्ग्रेजीमा सल्लाह दिन जान्ने भइन्छ ओके अब हेरी हेरौँ ओके एउटा साथीले अब जबमा जान ढिलो हुन्छ गाडीले ढिलो गर्छ कोठा लिएर बस्न मन छैन भनेपछि बाइक किन्ने सल्लाह दिउँ है त्यसलाई कसरी दिन सकिँदो रहेछ हेर्नु है पहिलो तरिका यु सुड भन्ने हामीले जानेको छ तिमीले बाइक किन्नुपर्छ यु सुड बाइ अ बाइक तिमीले बाइक किन्नुपर्छ भन्ने एउटा सल्लाह अर्को तरिका एउटा तरिकाबाट त्यो भयो यदि म तिमी भएको भए बाइक किन्थे इफ आई वेयर यु यदि म तिमी भएको भए बाइक किन्ने थिए आई वुड बाइ अ बाइक इफ आई वेयर यु आई वुड बाइ अ बाइक यदि म तिमी भएको भए बाइक किन्ने थिए भयो अब तेस्रो वाइ डोन्ट यु पनि सिकेको छ वाइ डोन्ट यु बाइ अ बाइक हेर्नु त तिनवटा तरिका यु सुड बाइ अ बाइक तिमीले बाइक किन्नुपर्छ इफ आई वेयर यु आई वुड बाई अ बाइक यदि म तिमी भएको भए म बाइक किन्ने थिएँ भनेको पनि बाइक किन्ने सल्लाह दिएको हो वाइ डोन्ट यु बाई अ बाइक अनि बाइक किन किन्दैनौ त भनेको पनि बाइक किन न भनेर सल्लाह दिएको हो यसरी अङ्ग्रेजीमा सल्लाह दिनको लागि विभिन्न प्रयोग हुँदो रहेछ अनि सुटको त अब नेगेटिभ तरिकाले सुडन्ट पनि युज हुन्छ त्यसको पनि एउटा चर्चा गरौँ जस्तै अब यु सुड भनेर यहाँ हेर्नु है यो चाहिँ अर्कै कुरा है यु सुड टेक युअर पासपोर्ट तपाईँले तपाईँको पासपोर्ट ल्याउनु पर्छ यो पनि एउटा सल्लाह हो तपाईँले तपाईँको पासपोर्ट ल्याउनु पर्दैन है भनेर भन्नु पनि सल्लाह हो यहाँ हेर्नु त यु सुडन्ट टेक युअर पासपोर्ट सल्लाह दिएको यु सुड टेक युर पासपोर्ट तपाईँले तपाईँको पासपोर्ट ल्याउनु पर्छ यु सुडन्ट टेक युर पासपोर्ट तपाईँले तपाईँको पासपोर्ट ल्याउनु पर्दैन ओके यसरी पनि सल्लाह दिने गरिन्छ That's the end of this short video. यो जस्ट सल्लाहको लागि मात्र एउटा काम जान्ने हुनै पर्ने भनेर बनाइएको भिडियो हो र हजुरले यसलाई कपीमा नोट डाउन गरेर हेरिरहने गर्नुपर्छ त्यसरी भयो भने तपाईँलाई जीवनभरि सल्लाह दिने काम त अङ्ग्रेजीको एउटा काम त आयो अब अरू फङ्सन्सहरू पनि छन् अरू फङ्सन यदि चाहिन्छ भने
यस्तै अरु फंक्शनको पनि भिडियो बनाउनु होला भनेर कमेन्टमा राख्नु होला त्यति भयो भने मलाई पनि यो आवश्यक रहेछ भन्ने थाहा हुन्छ र त्यस्तै भिडियोहरू बनाउँदै जानेछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो आई होप यु विल सेयर इट टु योर फ्रेन्ड्स लाइक एन्ड कमेन्ट सी यु नेक्स्ट टाइम Bye-bye.